ऊ जहाँ टेक्थ्यो त्यहाँ गहिरो पाइला छाप बस्थ्यो, हिलोमा टेके जस्तो। तर जमिन सुक्खा थियो। मेरो दिमाग गडबड भयो, कसरी सुक्खा जमिनमा यस्तो गहिरो छाप बस्छ? सालघारीमा मधुरो हुसु लागेको थियो। घामका मधुरा किरणहरू तल खसिरहेका थिए। दिन पूर्णिमाको रात जस्तो थियो। बन्दरहरू रुखको हाँगामा चुपचाप बसेका थिए। बडा सन्नाटा छाएको थियो। मेरो मुटु ठ्याङ्ग्रो चाहिँ बजिरहेको थियो, ठ्याङ ठ्याङ ठ्याङ। त मैले आँखामा जोड लगाएँ। ऊ अलि पर बिस्तारै हिँडिरहेको थियो। उसको शिरबाट मजुरका प्वाखहरू खसिरहेका थिए। उसले म पछि पछि लागेको थाहा पायो कि के हो। फरक्क पछाडि फर्कियो। मैले उसका तेजिला आँखा देखेँ। ती सिसा चाहिँ टल्किरहेका थिए। ऊ पुड्को थियो। उसको सुनौलो कपाल गोडासम्म छरेको थियो। आधा चेहरा दाढीले छोपिएको थियो। गर्दनमा जनावरको हड्डीका टुक्राको माला झुन्डिरहेको थियो। दायाँ हातमा ठुलो ठ्याङ्ग्रो थियो, बायाँ हातमा हड्डीको गजो थियो। ऊ वन झाँक्री थियो, मेरा गुरुको गुरु। हाम्रा आँखा जुधे, तर उसले त मलाई नदेखे जस्तै गर्यो। फेरि हिँड्न थाल्यो, मैले पछ्याएँ। ऊ जङ्गलभित्रभित्र पस्यो। मेरो अनुहारमा माकुराको जालो आयो, तर उसकोमा आएन। हाँगामा बटारिएर झुन्डिरहेको सर्पले उसलाई केही गरेन। मलाई भने चम्टिन खोज्यो, म डराए। ऊ नजिक जाँदा रुखमा उल्टो झुन्डिरहेको चमेराहरू भुर्र उडे। उल्लु फटफटाए। दिनमा पनि उल्लुले उसलाई देखेको थिए। मैले ध्यान दिएर हेरेँ। कमिलाहरूले पनि उसको बाटो छोडिदिएको थियो। ऊ घन्टौँ हिँडिरह्यो। मोहनी लागे चाहिँ मैले पछ्याइरहेँ। बिस्तारै मेरो डर हराइसकेको थियो। म यति हिँड्दा पनि थाकेको थिइनँ, प्यास पनि लागेको थिएन। हिँड्दा हिँड्दै अगाडि गुफा आइपुग्यो। ऊ गुफाभित्र पस्यो। मलाई जाउँ कि नजाउँ पर्यो, तर मलाई अदृश्य हातहरूले ताने चाहिँ भयो। भित्र अँध्यारो थियो। ऊ धमिलो छाया जस्तो देखिरहेको थियो। मैले त्यही छाया पछ्याइरहेँ। मलाई थाहा थियो बाटोमा ससाना तिखा ढुङ्गाहरू थिए, तर कसरी हो थाहा छैन। म जोगिरहेको थिएँ, उसको तेजले हो कि थाहा छैन। करिब 300 मिटर हिँडेपछि मेरो आँखा अगाडि उज्यालो आइपुग्यो। गुफाको माथिपट्टि ठुलो पुवाल थियो। त्यो माथि पुवालबाट हेर्दा गुफा इनार जस्तो देखिन्थ्यो होला। मैले पुवालबाट आएको उज्यालोको धारमा देखेँ। गुफाको अन्त्य त्यहीँनिर हुने रहेछ। गुफाको पश्चिमतिर अर्को सानो गुफा थियो, 10 मिटर जति लामो। त्यहाँ खरानीले भरिएको अगेना थियो, 3 ढुङ्गाले बनाएको। छेउमा काठको छेस्का छेस्की थिए। अगेना छेउै सुकेका पोर्लाका पातहरू ओछ्याइएका थिए। सायद ऊ त्यहीँ सुत्दो होला। उसले ढ्याङ्ग्रो त्यही छेउमा राख्यो। ढ्याङ्ग्रो राखेको ठाउँको माथिपट्टि उसले अनेक चित्र बनाएको थियो, अक्षरहरू लेखेको थियो। तर ती जुलेबी चाहिँ बटारिएका अक्षरहरू, मैले एउटा पनि बुझ्न सकिनँ। म चुपचाप त्यही छेउमा उभिरहेँ। उसले काखीमा च्यापेर ल्याएको कालो रङको वनकुखुरो झिक्यो, मरिसकेको। करिब आधा घन्टाभित्र उसले 2 पत्थर ठोकाएर आगो बाल्यो, कुखुरो पोल्यो। कुखुरो पोल्दा पातमा पोको पारिराखेको केही मसलाको धुलो जस्तो छर्किएको थियो। एउटा खुट्टो सालको पातमाथि राखेर मलाई दियो। बेसमारी भोक लागिसकेको थियो, खुर्क्क खाएँ। मासु साह्रै मिठो थियो। मैले त्यति मिठो मासु त कहिले खाएकै थिइनँ। वाह, कस्तो! उसले पकाउँदा के छर्केको थियो मैले थाहा पाउनै सकिनँ, तर हल्का खैरो रङको धुलो थियो, काठ चिर्दा निस्किने धुलो जस्तो। म मुख मिट्याउँदै त्यहीँ बसिरहेँ। उसले निम्नै लागेको आगोमा फेरि छेस्का छेस्किराख्यो। आगो हुरहुर्ती बल्यो। उसले फेरि डल्लो पारिराखेको पात छिक्यो, त्यसबाट पनि धुलो नै थियो। धुलो आगोमा हाल्यो, आगोबाट बास्ना निस्किन थाल्यो। त्यति मिठो बास्ना त मैले कुनै फुलमै सुँघेको थिइनँ। बास्नाले गुफा भरियो। उसले खरानीको टिका लगाएर ढ्याङ्ग्रो समाएर जोड जोडले बजाउन थाल्यो। आँखा चिम्लियो। उसका गोडाहरू बेसमारी हल्लिन थाले। उसको मुखबाट सुरिलो, असाध्यै सुरिलो मन्त्र निस्कियो। मैले त्यति मिठो आवाज कतै सुनेकै थिइनँ। मोटो, गहिरो, तर चराको प्वाख जस्तो हल्का, ठ्याक्कै दिलैमा बस्ने। उसले मन्त्र फलाक्न थालेको 10 मिनट पनि भएको थिएन, गुफाभित्र सिम सिम पानी बर्सन थाल्यो। म झन्झक्क परे। कहाँबाट आइरहेछ पानी? आकाशमा बादलै थिएन, अझै पनि घामको मोटो धार गुफाभित्र झरि नै रहेको थियो। त्यही बेला गुफाको अध्यारो चेपबाट एउटा सर्प बाहिर निस्कियो। सर्पका 2 टाउका थिए। मैले ध्यान दिएर हेरेँ।
सर्प खरानी रङको थियो, 5 मिटर जति लामो थियो। सर्पका 2 जिब्रा थिए तर आँखा थिएनन्। मैले जीवनमा पहिलोपल्ट अन्धो सर्प देखेँ। उसको मन्त्रको लयमा सर्प ठडिँदै गयो। एकैछिनमा सर्प लट्ठी चाहिँ तन्कियो। एक्कासी कसैले लट्ठी आकाशमा हुत्याए चाहिँ उड्यो। 2टा सर्प पुइँमा खसे। मन्त्र भनिरहेको ऊ टक्क रोकियो। उसको मुखबाट फटाफट शब्दहरू निस्किए। उसले यति छिटो भनेको थियो कि मैले शब्दहरू समात्नै सकिनँ। तर 3टा शब्द भने बुझिहालेँ। बाँस, सर्प र वर्षा। मैले 3टा शब्द के बुझेको थिएँ, म बिउजिएँ। म आफ्नै ओछ्यानमा थिएँ, तर मेरो शरीर रुजेकै थियो। पसिनाले हो या गुफाको झरीले म थाहा पाउँदिनँ। मेरा गोडाहरू पनि दुखिरहेका थिए। म फेरि निदाउन सकिनँ। म रातभरि खोत्लिरहेँ। यी 3टा शब्दको रहस्यबारे सोचिरहेँ। बिहान सूर्योदय हुनु अघि मैले रहस्य पत्ता लगाइसकेको थिएँ। अब बाँसबारीमा सर्प वर्षा हुन्छ। सौतनपुरको कोइनुर झाँक्रीको यो बयान राम आशिष र बुधेले सुने। उनीहरूले आफ्ना श्रीमतीलाई भने। श्रीमतीले इनारमा पानी भर्न आएका अरू 3 महिलालाई सुनाए। ती महिलाले घर फर्केर पानीको खैला भुइँमा राख्न नपाउँदै आफ्ना श्रीमानहरूलाई सुनाए। बा आमाको कुरा सुनिरहेका बुढाबुढी दगुर्दै छिमेकीका दैला दैलामा पुगेर सुनाइहाले। नेपालगञ्जबाट चोरेर ल्याएको नयाँ साइकल चढेर बाँसबारी हुँदै गइरहेका त्रैलोक र बिजुले सुने। तिनले इट्टा भट्टानेर पिसा फेर्न उभिरहेका बेला कल्लुरामलाई देखेर सुनाए। कल्लुरामले आकाशतिर हेऱ्यो तर केही बोलेन। गाउँभित्र पसिरहेका बेला त्रैलोक र बिजुले बाख्रा डोर्याइरहेको हरिनारायणलाई देखे। साइकल रोकेर सुनाए। हरिनारायणले आकाशतिर हेऱ्यो र हेऱ्यो बाख्रोतिर। हरिनारायणले रुखमुनतिर अडेस लागेर सोचिरहेको उखानेलाई देख्यो, सुनायो। उखानेले मुख बिगार्यो। बाँसबारीमा दुःखको के कमी थियो? झिकिदे गाडा भन्दा थपिदे गाडा भने जस्तो पो हुन थाल्यो। उखाने छटपटिँदै बसिरह्यो र घाँसको भारी बोकेर आइरहेकी रमादेवीलाई देख्यो र सुनायो। रमादेवीले आकाशतिर हेरिन् र छिटो छिटो हिँडिन्। घरमा पुगेर घाँसको बारी थपक्क राखिन्। गला सुकेको थियो। 1 लोटा पानी पिइन्। गला सफा गरिन् र आँगनमा उभिएर छिमेकीलाई सुनाइन्। छिमेकीले आँखी भौनेर हत्केला राखेर आकाशतिर हेरे। बुढो भकुलाल गाउँमा खेलिरहेको नाति लिन दगुरे। झकुलालले घर आउन नमानिरहेका नातिलाई पिट्दै ल्याइरहेका बेला शान्तिरामलाई देख्यो, सुनायो। शान्तिरामले आकाशतिर हेऱ्यो। उसलाई पत्याउँ कि नपत्याउँ भइरहेको थियो। उसले डुगीमा बसेर तमाकुको धुवा उडाइरहेका जीवरामलाई सुनायो। जीवरामले यसो टाउको उचालेर आकाशतिर हेरे। तमाकु पिइरहे। तमाकु सकेपछि त्यसको खरानी आँगनको डिलमा फाले। उनले खेतका अलिअलि हिँडिरहेकी जमैलीलाई देखे, सुनाए। जमैलीले एकपल्ट आकाशतिर हेरी र दगुरी। जमैलीले लर्खराउँदै हिँडिरहेको चिलगाडीलाई देखि। एकछिन सास थामेर सुनाई। चिलगाडी खिस्सै हाँस्दै आकाशतिर हेऱ्यो। आकाश रातो हुँदै गइरहेको थियो। जमैलीले आफ्नो नयाँ ब्लाउज काखी च्यापेर जसोदालाई पनि सुनाए। हल्ला चरा बनेर वनतिर उडे। हल्ला गाई गोरु बनेर गाउँतिर दगुरे। हल्ला मुसा बनेर दुला दुला बसे। साँझसम्म हल्लाको भय व अँध्यारोले बाँसबारीलाई छोपिसकेको थियो। भोलिपल्ट गाउँलेहरू वनतिर पनि गएनन्। झरी बिदा भइसकेको थियो, नत्र स्कुल पनि बन्द हुन्थ्यो। कोहिनुर 57 वर्षको भइसकेको थियो। दुब्लो काएको ऊ त्योभन्दा बुढो देखिन्थ्यो। निधारमा चाउरीका धर्सा थिए। चाउरी पनि सानो बालकले रेखा ताने जस्ता बाङ्गाटिङ्गा। आँखा निला थिए। नागमणिलाई गरिने वर्णन उसका आँखासित दुरुस्त मिल्थ्यो। नाक अलि लामो थियो। धारी जुङ्गाले छपक्क अनुहार छोप्थे। अग्लो थियो। पिठ्यौँ अलिकति कुप्रिसकेको थियो। हाँस्दा दाँतहरू खन्युका जरा जस्ता देखिन्थे। ऊ लामो र गोलो गरी किनार मोडिएको लौरो टेक्दै हिँड्थ्यो। आफ्नो खास नाम त उसले पनि बिर्सिन थालिसकेको थियो। कहिलेकाहीँ अस्ताउनै थालेको सूर्यलाई हेर्दै आफ्नो सुदूर अतीतमा फर्कन्थ्यो, तर गोप्य तरिकाले। आफू अतीतमा फर्केको आफ्नै चेलोले पनि थाहा नपाओस् भन्ने ऊ चाहन्थ्यो। अतीतमा पुगेपछि अनेकौँ उकाली ओह्राली हेर्थ्यो। मधेसका सन्नाटाले फरिएका सालघारी छिचोल्दै हिँडिरहन्थ्यो र पुग्थ्यो आफ्नो पहाड, जहाँ कुम जोडेर उभिएका पहाडले उसका स्वागत गर्थे। ऊ आफ्नो घर पुग्थ्यो, जहाँ सर्कसका खेलाडीले एकअर्काको हात समाएर झुन्डे जसरी बिरालोमा झुन्डेका खेतहरू थिए, जहाँ पहेँलै तोरीका फुलहरू हुन्थे। आमा दाउराको भारी बिसाएर पसिना पुछिरहेकी हुन्थिन्।
बा दुदालु भैँसी डोर्याउँदै कोट पसेका हुन्थे। दिदी आँतै ठन्डा बनाउने पानी गाग्रीमा छल्काउँदै टुङ्गे धारातिरबाट आइरहेकी हुन्थिन्। कति सुन्दर थियो उसको गाम, उसको परिवार। 14 वर्ष पुगेको केही दिन पनि भएको थिएन, ऊ एका बिहानै आफ्ना बाको लहरे खोकीबाट जोगिँदै घरबाट भागेको थियो। उसका साथीहरूले ढुकुरको आवाज निकालेर बोलाएका थिए। उसले घरलाई अन्तिमपल्ट फर्केर हेर्दा सोचेको थियो, भारतबाट आमालाई सुनको मडहरी, दिदीलाई सुनको बुलाकी र बालाई सुन मोडेको सुल्पा लिएर आउँछु, सबै खुसी हुन्छन्। सोचेको थियो भारतमा बेलको रुखमा झुन्डेका दाना झैँ सुन झुन्डेको हुन्छन्। तर ऊ बिरानो देश, बिरानो सहर र बिराना मान्छेहरू बिच कैयौँ दिन भोकै पर्यो। साथीहरू एक एक गर्दै सहरमा हराए। उसको सपनाको दिल्ली कतै थिएन। आँखा अगाडि फैलिएका दिल्लीका फराक सडक, गाडीको खुइँचो र हराएका आफ्नै सपना भिख मागिरहेका मानिसका लस्करहरू मात्रै थिए। उसले सुरुमा दोकान दोकान पुगेर खानेकुरा माग्यो। साउजीहरूको कुकुर र मगन्तेला भगाउने तरिका एउटै थियो, कसैले दिएन। अनि चटक चटक केही खानेकुरा पाइन्छ कि भनेर खोज्दै हिँड्यो। एउटा रोटीको टुक्राका लागि कुकुरको झुन्डसित लडे। उसले रोटीको टुक्रा खायो तर कुकुरले उसको पिडौला लुचिदियो। कतै रुँदै, कतै हात जोड्दै, कतै नाकमा बक्सिङ खाँदै ऊ महिना दिनपछि रुपेडियामा देखा पर्यो। त्यही त हो उसले ज्वालालाई भेटेको। ज्वाला स्वयं भूतप्रेतलाई जितिचेको झाँक्री थियो। ऊ सानैमा वन झाँक्रीबाट शिक्षा दीक्षा पाएको झाँक्री हुँ भन्थ्यो। उसको नाकको दाहिने पोरानेर लामो खत थियो। यो खत बिदा हुने बेला गुरु वन झाँक्रीले दिएको हो भन्थ्यो। ज्वालाले उसलाई आफ्नो चेलो बनाएर नेपालगञ्ज छेउछाउ गाउँ डुलायो। 5 वर्षपछि आफ्नो अचुक गुरु मन्त्र दियो। उसले गम्भीर हुँदै भनेको थियो, हेर लड्का, अब म तँलाई नयाँ नाम दिन्छु। एकपल्ट तेरो पुरानो नाम मजाले दोहोरा तेह्रा। मैले नयाँ नाम दिएपछि तेरो पुरानो नाम एकपल्ट पनि मुखमा आउनु हुँदैन। उसले आफ्नो नाम 3 उच्चारण गर्यो, नारायण प्रसाद, नारायण प्रसाद, नारायण प्रसाद। त्यसपछि ज्वालाले नारायण गरिदिएको थियो कोहिनूर। ज्वालाले भनेको थियो, त मेरो दृष्टिमा कोहिनूर हिरा होस्, त जस्तो चेला मैले कमै पाउँछु, त कोहिनूर जस्तै मूल्यवान छस्। मैले तेरो नाम कोहिनूर राख्नुको अर्को कारण पनि छ, जुर कारण तैँले धेरै पछि थाहा पाउनेछस्। ज्वालाले विदाईमा कोहिनूरको दाहिने आँखी भाउनेर चक्कुले खत दिएको थियो र आफ्नो मुकुटबाट एउटा मयूरको प्वाख चिकेर दिएको थियो। ज्वाला झाँक्रीसित छुटिएर हिँड्दा ऊ 19 वर्षको थियो र अहिले 57 वर्षको हुँदा उसले राम्ररी नामको अर्थ बुझेको थियो। कागको बिचमा जाँदा काग हुनुपर्छ भने जस्तो जस्ता नामहरूको बिचमा ऊ जाँदै थियो त्यस्तै नाम चाहिन्थ्यो। सायद नारायण प्रसाद नाम बोकेर सौतनपुर आएको भए ऊ त्यति विश्वसनीय मानिन्थेनन्। ऊ जस्तो माटो, जस्तो गाउँ, त्यस्तै नाम लिएर आएको थियो। नाममा गम्भीरता र गाउँलेहरूलाई बसमा पार्ने शक्ति लुकेको थियो। ऊ सौतनपुर आउँदा लक्का जवान थियो। उसको शरीरमा रगत होइन, करेन्ट दगुर्थ्यो। सौतनपुर आएको 2 वर्षमै उसको नाम चारैतिर फैलिसकेको थियो। उसले बुढा गुरुबाहरूको धन्दा चौपट पारिदिएको थियो। भूत देखेर आफै तर्सेलान् जस्ता गुरुबाहरू उसको ढ्याङ्ग्रो, उसको मुकुट र उसको लयात्मक नृत्यले तर्सेर शान्त भए। ऊ हेर्दै भूतको गर्दन समाएर भुइँमा पछार्ला जस्तो देखिन्थ्यो। ऊ आएपछि सौतनपुरेहरू बोक्सी, किचकनी र मुर्कुट्टाको आतङ्कबाट मुक्त भएका थिए। उसको नाम 6-7 गाउँसम्म फैलिसकेको थियो। उसलाई गाउँ गाउँ चार्दै फुर्सद हुन्थ्यो। तर जब फुर्सद हुन्थ्यो, आफ्नो चौपटी अगाडिको ठुलो आँपको रुखमुनतिर खटिया राख्थ्यो। त्यसमा उत्तानो पर्थ्यो र उपरखुट्टी लगाएर आँखाका डिलहरू कमाउँदै केही सोचिरहन्थ्यो। कहिलेकाहीँ पनि फुर्सदले भरिएका गाउँलेलाई अनेक थरी किस्सा सुनाउँथ्यो। गाउँलेहरू पनि गोल घेरा लाएर आँपको रुखको शीतल हावा खाँदै उसका किस्सा सुन्थे। गाउँलेलाई त उसले सुनाएको कथा रमाइला किस्सा मात्र लाग्थे, तर किस्साको माध्यमबाट उसले कस्तो पत्ता फ्याँकेको छ पत्तै पाउँथेनन्। ऊ असल कथावाचक थियो, तर उसले आफ्ना कथा कहिल्यै असल काममा प्रयोग गरेन। उसले त कथाहरूलाई केवल आफ्नो हतियार बनायो। कथालाई हतियार बनाउन उसले गुरु ज्वालाबाटै सिकेको थियो। उसले बिहे गरेन र ऊ कहिल्यै पहाड फर्केन। उसको लवज फेरियो, उसका शब्दहरू फेरिए, उसको शरीरको रङ फेरियो। हेर्दा हेर्दै ऊभित्रको नारायण प्रसाद धरतीबाट लोप भयो। केवल रह्यो कोहिनूर झाँक्री
र उसले बनाएको तिलस्मी कथाको संसार ऊ जीवनदेखि बुढेसकालसम्म एक्लै भने कहिले भएन सहारा पाइ नै रह्यो झाँक्री विद्या सिक्न कोही न कोही जवान युवा उसकोमा आइपुग्थ्यो चेलो भन्थ्यो कतै जानु पर्यो भने उसैले ढ्याङ्ग्रो र झोला बोकिदिन्थ्यो राति पिडौला बटारिँदा उसैले मालिस गरिदिन्थ्यो अघि पछि थकित देखिने कोइनुर जब झाँक्री बन्थ्यो उसमा अचम्मको शक्ति आउँथ्यो खैरो कुर्ता र सुरुवाल लगाउँथ्यो दायाँ काँधबाट बायाँ कम्मरसम्म बायाँ काँधबाट दायाँ कम्मरसम्म लत्रिने ससाना घन्टीहरूको माला लगाउँथ्यो गर्दनमा ओम लेखेको लकेटुन ल्याएको हुन्थ्यो मजुरको प्वाँक जडिएको मुकुट लाउँथ्यो बायाँ हातमा गोहोरको छालाबाट बनेको त्रिशूलको ठुलो चित्र भएको ठ्याङ्ग्रो समात्थ्यो बायाँ हातमा अलिकति बटारिएको गजो समात्थ्यो जब ऊ ठ्याङ्ग्रो बजाउँदै मन्त्र फलाक्थ्यो गाउँलेहरू लट्ठ पर्थे ऊ लयमा घोडा चलाउँथ्यो उसको जिउभरि चुन्डिएका ससाना घन्टीहरू लयमा बस्थे ऊ मिठो गीत गाउँदै प्वाँख जस्तो हलुका गरी नाचिरहेको लाग्थ्यो सौतनपुरमा कहिलेकाहीँ रामलीला गर्ने जवान केटाहरू यही कर्लाको ईर्ष्या गर्थे तैपनि उनीहरू ईर्ष्या प्रष्ट देखाउँदैनथे ऊ मसानसित लडिरहेका बेला केटाहरू उसको छेउमै पङ्क्तिबद्ध भएर उभिन्थे उसलाई सनक चढेको दिन उसले केटाहरूलाई बानर देउता लगाइदिन्थ्यो उसले केटाहरूको निधारमा ठ्याङ्ग्रोको बिटले छोएर एकपल्ट हैट हैट गर्थ्यो केटाहरू बाँदर बनेको अभिनय गर्थे कसैले चार हात घोडा टेक्थे कसैले काखी कन्याउन थाल्थे र दाँत देखाउँदै खिखी गर्थे अनि गाउँका फलफुल बारीतिर दगुर्थे बाँदर देउता चढेपछि बारीमा पसेर जे खाइदिए पनि कारवाही हुँदैनथ्यो त्यो त उनीहरूले जानी जानी कहाँ गरेको हो र बाँदर देउताले पो गरेको हो ज्यानमा बाँदर देउता चढेपछि कसलाई के थाहा हुन्छ र उनीहरूले मुक्ति पाइहाल्थे त्यसैले कोइनुर जुन गाउँमा जान्छ त्यहाँ उपद्रय केटाहरूको भिड भइहाल्थ्यो तर उसले अचेल बाँदर देउतालाई दिन छाडेको थियो ऊ जुन गाउँ जान्थ्यो त्यहाँका बुढापाकाले हात जोड्दै बाँदर देउता नलाइदिन आग्रह गर्थे उसले सधैँ सुनाएको किस्साको प्रभाव चाँडै देख्थ्यो यसपालि त के भयो भयो हिजो सुनाएको किस्साको प्रभाव कतैबाट हस्याङ फस्याङ गर्दै उसको झोपडीमा आएको थिएन बिहान पख गुच्चा चाहिँ टल्किरहेको आकाश हेर्दै उसले सोच्यो पानी पनि पर्दैन कि के हो के उसको मगज फुस्केकै हो के उसले सर्प वर्षा हुन्छ भनेर गल्ती गर्यो उसलाई थकथक लाग्यो उसलाई आकाशका डिलै डिल सिमलको भुवा चाहिँ उडिरहेका बादल च्याप च्याप समाएर बाँसफारीको ठ्याक्कै माथिपट्टि राखिदिउँ जस्तो लाग्यो अलिकति पनि पानी बर्सेको भए पनि बाँसफारीमा कतै न कतै एउटा दुइटा सर्प देखिहाल्थे यति भएको भए त उसले भनेको कुरा पुरै झुट कहाँ हुन्थ्यो र यसपालि त धरतीबाट अचानक भुइँ कुहिरो हटे चाहिँ गाउँहरूबाट उसको दबाब हट्छ कि के हो ऊ फतफताउँदै खटियामा उत्तानु पर्यो आँखा चिम्म गरेर गाउँलेलाई कस्तो कथा सुनाएर थामथुम पार्ने होला भनेर सोच्यो अबेरसम्म केही फुरेन आ फुरिहाल्ला नि भनेर खटियामा उत्तानु पर्यो रातभरिमा बाँसबारी र सौतनपुरको आकाशमा काला बादल जम्मा भइसकेका थिए बिहान पख त बादलले कुम जुदाउन थालिहाले बिजुली चम्कन थाल्यो एकपल्ट त गाउँ नै उडाएर लैजाला झै फुरी चल्यो कोइनुर हतारिँदै बाहिर निस्क्यो आँपका पात चारैतिर उडिरहेका थिए घरको छानो स्वात्तै उड्ला जसरी काँपिरहेको थियो उसले आकाशतिर हेऱ्यो मडारिरहेको कालो बादल बटारिरहेको अजिङ्गर जस्तो देखिरहेको थियो साँच्चै आकाशबाट सर्पहरू खस्छन् कि के हो उसको घोडा काँपे ऊ हतारिँदै घरभित्र पस्यो दैलोको आग्लो लगायो उसको चेलो सन्तलाल भित्तातिर कोल्टे परेर अगेना छेउ गुडुल्की लागेको थियो एकपल्ट निदाइसकेको सन्तलाललाई बिउजाउन सजिलो पनि थिएन ऊ बेला बेला सोच्थ्यो यसको त टाउकै छिनाले पनि थाहा पाउन्न कि के हो ऊ खटियामा घोप्टो पर्यो र बुट्टावाल च्यादरले आफूलाई छोप्यो च्यादरभित्र लुकेपछि आफूलाई अलिकति सुरक्षित महसुस गर्यो मनमने कसम खायो अब म आइन्दा सर्पवाला कथा सुनाउन्न ऊ निदायो सपनामा उसलाई अन्धो सर्पले लखटिरह्यो दिनभरि झिजो लाग्दो झरी बर्सिरह्यो ऊ खटियामा च्यादर ओढेर बसिरह्यो सन्तलालले गुँडको कालो चिया दिइरह्यो खै गुरु बाँसबारीमा सर्प वर्षा भएको खबरै आएन सन्तलालले एकपल्ट सोध्यो पनि ऊ केही बोलेन उसित बोल्नलाई कुनै शब्द बाँकी थिएन उसले सोच्यो सन्तलालले पनि विश्वास गर्न छाड्छ कि के हो उसको अनुहार बिग्रियो तैपनि उसलाई आस्ति हो भगवान्ले कुनै न कुनै चमत्कार गर्छन् ऊ आफैले आफ्नो गर्दनमा राखेको फन्दाबाट बचाउँछन् किनभने भगवान्ले उसलाई यस्ता सङ्कटबाट कैयौँपल्ट बचाएका छन् उसले चियासहितको हात
धुरीतिर उठायो र मनमनै प्रार्थना गर्यो। साँझसम्म पनि आँगनमा कोही आएन। छटपटिँदै ऊ मासुको दाल भात र टमाटरको अचार खाएर निदायो। भोलिपल्ट बिहान पनि कुनै खबर आएन। दिउँसो पख झरी थामियो। झरीले पखालेर आँखै तिर्मिराउने गरी टल्काएको आकाश हेर्दा उसको ओठ काँपे। के ऊ साँच्चीकै बुढो भएकै हो त? उसको समय सकिएकै हो त? के भर्खरै थामिएको झरीसँगै उसले टाँगा चाहिँ हाँकेको समय थामिएकै हो त? उसका आस लराक लुरुक भएर खस्न लागेको थियो। उसले साइकल चढेर आइरहेको दुई मानिस देख्यो। ती झरीले हो कि पसिनाले दुचुप्प रुजेका थिए। गुनासम्म हिलो फैलिएको थियो। अनुहारमा त्रासको कालो बादल उडिरहेको थियो। कोइनुर खुसीले लगलै गोडा कपाउँदै दैलोमा उभिरह्यो। झाँक्रीबा, तुरुन्तै बाँसबारी जानु पर्यो। त्रैलोकले हात जोड्यो। के भयो? उसको थिमा हुनै लागेको रगत फेरि रफ्तारमा पग्न थाल्यो। एकजनालाई सर्पले टोक्यो, बिजुले भन्यो। सर्प? उसले मनमनै भगवान्लाई धन्यवाद दियो। त्रैलोकले आफ्नो स्यास्या रोक्दै भन्यो, तर बहु डेन्जर सर्प जस्तो छ। सर्पको रूप धारण गरेर अरू नै केही आए जस्तो छ, नत्र ऊ पनि 106 सर्प मारेको डेन्जर मान्छे हो। मास्टर, ए मास्टर, पौडले झ्यालबाट छियायो। आँगनमा जीवाराम उभेका थिए। सर्वजित मास्टर साहब बाहिर निस्के। के भयो? किन आत्तिनु भएको? तुरुन्त चिलगाडीकोमा हिँड, बाँसबारीलाई दशा लाग्यो, चाँडो जाम। के भयो चिलगाडीलाई? किटिकिट गरेछ, आजै जान्छ जस्तो छ। जीवारामका आँखामा त्रास भइदियो। गर्दनमै डसेर मरेछ। चाँचुने सर्प होइन मास्टर। सर्प? पवनले आत्तेर आफ्नो गोडाको चारैतिर हेऱ्यो। चाँडै जाम, झाँक्री पनि आउँदैछ। मलाई त प्रेतको कालो छाया पासपरिमा घुमिरहे जस्तो लाग्छ। कस्तो सर्पले डसेको? सर्वजित मास्टर साहबले आत्तिँदै सोधे। कोब्रा जस्तो छ, तर त्यो सर्प मात्र होइन, जीवरामले भने, अर्कै केही हो। त्यस्ता अरू सर्प पनि गाममा पसे जस्तो छ। सर्वजित मास्टर साहब घरभित्र पसे। पवन दगुर्दै आफ्नो कोठामा पस्यो र किताब पढे जस्तो गर्न थाल्यो। उसले पहिलोपल्ट सर्वजित मास्टर साहबले दिउँसै टसलाई चमाएको देख्यो। उनले घरका कुना कुना हेरे। पवन र रमाको पलङमुनतिर हेरे। ए, आज सुट्ट बाहिर ननिस्केस्, उनले भने। पवनले मुन्टो हल्लायो। सर्वजित मास्टर साहबले निदाएकी रमाको शिर सुमसुम्याए र फटाफट बाहिर निस्किँदै भने, म एकछिन गाउँ डुलेर आउँछु। पवनले झ्यालको खापबाट देख्यो। सर्वजित मास्टर साहब लमक लमक अघि अघि हिँडिरहेका थिए भने उनलाई भेटाउन जीवाराम दगुरे जसरी हिँडिरहेका थिए। पवन कुना कुनामा गुचुप्प परेर अँध्यारो देखेर तर्सियो। पलङमुनतिर झुन्डिएका गोडा स्वाट्टमाथि ताने। रमाको मसिनो सुहासुहा कोठाभरि फैलिएको थियो। उसलाई बेला बेला सर्पले सास फेरेकै हो कि जस्तो लाग्थ्यो। ऊ ओछ्यानमा कोप्टो पर्यो। खापबाट आइरहेको पातलो बतासले उसका कञ्चर सुमसुम्यायो। उसका आँखामा निन्द्राको गौथली आएर थपक्क बस्यो र सपनाका पखेटाका काप चुच्चाले कन्यायो। हो हल्लाले ब्युजियो। मैला रोएको आवाज आइरहेको थियो। जोड जोडले ढ्याङ्ग्रो पनि बजिरहेको थियो। उसले आत्तिँदै झ्याल बाहिर चियायो। रातले आफ्ना जगल्टा फिजाइसकेको थियो। आँगन शून्य थियो। सर्वजित मास्टर साहब अझै फर्केका थिएनन्। उसलाई भान्सामा गएर टुकी बालेर ल्याउन पनि डर लाग्यो। ऊ रमाको पलङतिर सर्यो। रमाले बिरालो जसरी झम्टी। उसले अङ्गालोमा बाँध्यो। को रोको? रमाले काँपेको आवाजमा सोधी। खोइ? उसले अँध्यारोलाई गडेर हेऱ्यो। अनि कसले बाजा बजाएको? खोइ बा, खोइ, गाउँ डुल्न जानुभएको छ, एकछिनमा आउनुहुन्छ, मलाई डर लाग्यो के? नडरा के फुच्ची? उसले आधा उग्रिएको झ्यालको खापातिर हेर्दै भन्यो। म छु नि, किन डराउँछेस्? म एक बक्सिङले बाघलाई ढालिदिन सक्छु के? इसो, रमाले पत्याइन। अस्ति बिरालो देख्दा त कसरी तर्सेको थिइस्? पवनलाई सर्वजित मास्टर साहबसित रिस उठ्यो। यसरी चटक्कै छाडेर उतै बस्नुहुन्छ त? उसले दारा किट्यो। उसले सोच्यो, एक दिन सर्वजित मास्टर साहब बुढा हुन्छन्, ऊ तन्नेरी हुन्छ। सर्वजित मास्टर साहबलाई डर लागेको बेला ऊ पनि यसरी नै गाम डुलेर बस्छ, यत्रै घर आउन्न। खतरा झ्यालबाट मधुरो आवाज भित्र पस्यो। पवनलाई सुलुक्क पिसाब आउला जस्तो भयो। रमालाई जोडले अठ्यायो। एकछिन दुवैले एकअर्काको ढुकढुकी सुनिरहे। एकछिन मैला रोएको र ढ्याङ्ग्रो ठटाएको मधुर आवाज आइरह्यो। सराक सराक आँगनमा केही हिँड्यो। बा आउनु भएको? रमाले सोधे। बा? पवनले अलि उँचो आवाजमा बोलायो। उसको आवाज आँगनभरि फन फनि घुम्यो, तर जवाफ आएन। ऊ झल्यास भयो। बा आएको होइनन् भने को हिँडेको आँगनमा? फेरि सराक सराक हिँडेको आवाज आयो। भूत आयो,
रमाले उसका कान सासले भनी अब हामीलाई खान्छ बुच्चुत हुन्न के नडरा पवनले सासले भन्यो तर डराउँदै झ्यालतिर तन्कियो झ्यालको खापा ट्याप्प ढप्कायो सराक चराक फेरि केही हिँड्यो को हो पवन आँट निकाल्दै करायो को हो उसको आवाज अलि पर पुगेर फर्कियो तर कुनै उत्तर आएन खत्राक खत्राक लौजा झ्यालको खापामा पो हल्लियो त रमा चिर चिच्याई उसले मुख थुन्दिँदै चिच्यायो को हो पक बाला भनिदिन्छु म हो के म मधुर आवाज आयो आवाज सुन्ने बित्तिकै पवन झ्यालतिर दगुर्यो स्वाट खापा खोल्यो जुनको मधुरो उज्यालोमा उभिएको थियो बसन्त बसन्तलाई देख्ने बित्तिकै उसको डर छुमन्तर भयो तर पनि ज्यानमा कम्पन बाँकी नै थियो रमाले झ्याल बाहिर हेरी निधर बसन्त जुनको उज्यालो मुनितिर उभिएको थियो उसले सोध्यो टुकी किन नबालेको हामीलाई डर लाग्यो रमाको आवाज अझै काँपिरहेको थियो बसन्त सराक सुरुक गर्दै दैलोतिर गयो भित्र पसेर भान्सामा मुसोदै खत्राखुत्रुक गर्न थाल्यो र हत्केलामा उज्यालो बोकेर आयो टुकीलाई झ्यालको खापामा बतासित जोगाउँदै राख्यो र रमालाई सोध्यो पुछी भोक लाग्छ रमाले पवनको अनुहारको घाउ देखेकी थिए सर्वजित मास्टर साहबले उसलाई घरमै गएर चटकन लागेको पनि थाहा पाएकी थिए उनले टुकीको मधुरो उज्यालोमा उसित सङ्गत नगर्नु भनेर पवनलाई सम्झाएको पनि देखेकी थिए उसलाई भोक नलागेको कहाँ हो र तैपनि चुप रही भोक लाग्छैन पुच्ची पवनले पनि प्रेमले सोधेपछि उसले बिस्तारै मुन्टो हल्लाई बसन्तले रुमालको पोको उसलाई दियो उसले च्याप्प समाए पलङमा राखेर रा पोको खोली रोटी र अचार रहेछ एउटा रोटी पवनलाई दिई अरू कपाकप खाई पिरो भएर सिउ सिउ गरी पवनले आफ्नो रोटी पनि उसलाई दियो खुरुक्क समाए बसन्त टुकीको उज्यालोबाट छेलिन अँध्यारोको टुक्रातिर सर्यो पवनले उसलाई मनमनै रोटीका लागि धन्यवाद दियो सर्वजित मास्टर साहबले नबुझेको रमा र उसको भोक उसले बुझेको थियो रमाले रोटी सकेर खिस्सा हाँसी बसन्त पनि हाँस्यो होला अँध्यारोमा राम्रै देखेन दाई कसले बाजा बजाएको उसले सोधी सौतनपुरको झाँक्रीले बसन्तले भन्यो चिलगाडी त मर्नै लाछ आज सर्पसित लडेको रे रमाले तर्सिँदै पवनका हात समाए कस्तो थियो सर्प फिक्का खैरो रङको थियो आँखा मासका गेडा जस्ता थिए शरीरभरि टाटे टाटे बुट्टा भएका तितेपातीको छ्याङमा बटारिएर बसेको थियो दुबो जस्तो जिब्रो हावामा नचाइरहेको थियो उसले जम्टिएका दुईवटा ब्यागुता बुरुक्क उफ्रेर भएका थिए उसले सजिलै आफ्ना खान्की पाउन छाडेको थियो ब्यागुता र मुसा चलाक भइसकेका थिए ऊ खान्की खोज्दा खोज्दा थकित भइसकेको थियो त्यसैले सुस्ताइरहेको थियो त्यही बेला उसैको मुखैनिर दुईवटा गोडा आइपुगेका थिए धर्मराउँदै अचानक आफ्ना अगाडि आइपुगेको मानव गोडाले तर्सेर उसको टाउको ठाडो पार्यो गर्दन बेसमारे फुलायो पुच्छर फन्ड पनि नाच्न थाल्यो चिलगाडी ब्रुक्क उफ्रेर करायो यहाँ पो लुखेर बस्या रहेछ चिलगाडी रक्सीको माथमा थियो टेकिरहेको हिलाम्य बाटो पनि उसलाई यताउता ढल्पराइरहेको जस्तो लागिरहेको थियो उसको खुडासम्म हिलो फैलिएको थियो चिप्लेर भुइँमा थ्याच्च बस्दा पुट्ठाभरि हिलो लागेको थियो उसले घुँडासम्म पुग्ने रबरको बुट लाएको थियो मन्द बतासमा कोट जसरी सिलाएर लाएको बर्सादी हल्लिरहेको थियो अलिकति चल्दा पनि सराक्क आवाज आइहाल्थ्यो सर्पले आवाज आएतिर टाउको हुत्याउँथ्यो चिलगाडीले सोच्यो जाँठो रक्सी कति धोकिएछ सर्प छेउमै भएको पनि थाहा पाउन सकिएन नत्र उसले सर्पको गन्ध बढै थाहा पाउँथ्यो सर्पको गन्ध ठ्याक्कै आलो माछाको जस्तो हुन्छ सर्पको आवाज बढै सुनिन्थ्यो कुनै सर्प दमको रोगी चाहिँ स्याहा स्याहा गर्छन् त कुनै आराले काट काटे जस्तो आवाज निकाल्छन् सर्पसितको जम्का भेटले चिलगाडी हात्थ्यो 107 सर्पसित आज लड्न पर्ला भनेर उसले सोचेको पनि थिएन ऊ तयारीमा पनि थिएन उसित सर्पसित लड्ने लामो लट्ठी पनि थिएन यताउता हेऱ्यो तितेपातीको झ्याङ मात्रै देख्यो एउटा लट्ठी भेटेको भए ऊ पहिला लट्ठीले सर्पको टाउको खोज्दै जिस्काउँथ्यो सर्प लट्ठीमै अल्मलिरहेको बेला तीव्र गतिमा पुच्छर समात्थ्यो र भुइँमा टाउको पछार्थ्यो तर उसले लट्ठी भेटेन वरैबाट सर्पको कञ्चट फुटाल्नलाई ढुङ्गा पनि थिएन थियो त भिजेर चिप्लेको रातो माटो चिलगाडीलाई सर्प त्यत्तिकै छाडेर हिँड्न मन लागेन उसले सोच्यो यो आज बाँच्यो भने भोलि गएर आफ्नो साथीलाई चिलगाडी त कमजोर भइसकेछ भन्छ अर्को सर्पले अर्को सर्पलाई भन्छ अनि फेरि सर्पले हेप्न थाल्छन् हुल्का हुल बाँधेर बाँस पारी आउँछन्
उसको ज्यान छिरिङ्ग भयो। उसले सोच्यो, मैले जसरी पनि बाँस पारेर सर्पहरूबाट जोगाउनु पर्छ। हुरुरु गर्दै सौतमपुरतिरबाट दौड्दै बतास आइपुग्यो। तितोपातीको झ्याङ हल्लाएर गयो। सर्पले उसलाई हेऱ्यो, उसले सर्पलाई। सिलगढीको आँखाभरि नाबालक छोराको अनुहार आयो, हाँसिरहेको, नाना गर्दै आँगनमा ठपलाउँदै हिँडिरहेको। याद आयो उसको हाँगाबाट चुँडिएको पात जस्तो लत्रुक्क परेको ज्यान, उसको चिहान। त्यसको के गल्ती थियो? ऊ बेसमारे चिच्यायो। आँसु त मौका कुरेर बसेका नहुन्छन्। गुरुरु गालातिर दगुरिहाले। उसले सर्पलाई धमिलो देख्यो। सर्प पुहाँ गर्यो। धम्किदिन्छस् जाँठा? उसले बुट उचाल्यो। म चिल हुँ, चिल, बुझिस्? तँलाई भर्खरै यहीँ मार्छु, भर्खरै मार्छु। ऊ बिजुलीको गतिमा सर्पको पुच्छार समात्न झुक्यो, ट्याप्पै समायो। सर्प उसको हातमा तोलङ्ग झुन्डियो। थकित र भोको सर्प आफूलाई जोगाउन यताउता बटारिन थाल्यो। उसले सर्पलाई डोरी चाहिँ नचायो। छरीका मसिना दानाले भरिएको समय चिलगाडीकै पक्षमा थियो। जब सर्पको टाउको भुइँमा पछार्न लागेको थियो, उसको कमजोर दायाँ गोडा रातो माटोमा चिप्लियो। पृथ्वीको एकातिरको पाटोबाट घाम स्वाट्ट अर्को पाटोतिर सरेझै उसको समय सर्यो। ऊ भुइँमा उत्तानो पछारियो। देख्यो सर्पको हावामा तैरिरहेको टाउको। सर्प आफ्नै ज्यानमा खस्ने डरले चिलगाडी हुत्तिन खोज्यो। तर जमिनका बलिष्ठ पाखुराले उसका हात गोडा च्याप्प समाए। ऊ हल्लिन पनि सकेन। उसले देख्यो सर्पको टाउको उतिर सोझै खसिरहेको थियो। अचानक उसको दायाँ कान मुनतिर च्यास्छ भयो, दुईवटा सिओले खोचे जस्तो मसिनो च्यास्छ। दस्यो, ऊ चिच्यायो। सर्प उसको छातीमा बटारिरहेको थियो। उसले सर्पको टाउको ट्याप्प समायो। सर्पको टाउको माछाको टाउको जस्तो थियो, नरम र लचिलो। उसले सर्पको टाउको भुइँमा जोत्यो। सर्पको मुख दुई फ्याँक भयो। हिलोमा टाउको गाडिएको सर्प उसको पाखुरामा पटारियो। डाक्टरको हावा पर्ने मेसिनले पाखुरा अठ्या जस्तो भयो। उसले अबेरसम्म सर्पको टाउको हिलोमा गाडिरह्यो। बिस्तारै सर्प लुलो भयो। उसको पाखुराको नसामा सरर रगत बग्यो। सर्पको पुच्छर छिटछिट गर्दै शान्त भयो। एकैछिनमा सर्प दाम्रो भइसकेको थियो। ऊ धर्मराउँदै उठ्यो। ऊ दिनभर हिलोमा आहाल बसेको राँगो जस्तो भएको थियो। उसले भत्पत्ती पोलिरहेको घाउ छाम्यो। हिलोमा डुबेको सर्पलाई पुच्छारमा समायो। उठाएर गर्दनमा मफलर झैँ बेर्यो। ऊ खोच्याउँदै धर्मराउँदै गाउँतिर दगुर्यो। भक्कुलाल हिलोमा खेलिरहेको नातिलाई घिसार्दै घरतिर लगिरहेको थियो। उसले दगुर्दै आइरहेको चिलगाडीलाई देख्यो। पहिला त चिन्नै सकेन। उसको नाति चिर चिच्यायो। भक्कुलालको छातीमा पनि च्यास्स भयो जस्तो भएको थियो। अबेरसम्म गुलुम्म कम्मल ओढेर सुतेपछि उसको काँपिरहेको शरीर शान्त भएको थियो, पछि सुनाएको थियो। त्यसबेला चिलगाडी चिलगाडी जस्तो थिएन। ऊ त ठ्याक्कै फोटोको महादेव जस्तो थियो, गर्दनमा सर्प भेरेको। जीवराम भर्खरै खुलेको आकाश हेर्दै शुल्पाको पहिलो कस लिँदै पिँढीमा बसेर टोलाइरहेका थिए। एक्कासी आफ्नै आँगन अगाडिबाट दगुर्दै गएको चिलगाडी देखेर यसरी तर्सिए कि हातको सुप्ला काखमा खस्यो। शरीरबाट आगो झार्न बुरुक्क उफ्रिए, पछि सुनाएका थिए। मलाई वात्तै आँखा अगाडि मसान आएको जस्तो लागेको थियो। मान्छेले त सर्प घाँटीमा बेरेर कहाँ दगुर्छ र? सुरुमा त हिलो हिलो भएको चिलगाडीलाई चिन्न पनि सकेको थिएनन्। लगातार दुईवटा शुल्पा तानेपछि उनको दिमाग ठेगानमा आएको थियो। 4:17 जाँदा चिलगाडी आफ्नो आँगनमा पुगेको थियो। उसकी श्रीमती गङ्गा अचार बनाउन टमाटर पोल्दै थिए। उसले गर्दन बटारेर हेर्दा हिलो हिलो भएको चिलगाडीलाई देखेर सोची, आज पनि जाँड धोकेर खाल्टामा खसेछ। ऊ अचार पिस्न थाली। चिलगाडी बरबराएको सुनेर फेरि गर्दन बटारेर बाहिर हेरि। ऊ आँगनको मियोमा सर्प झुन्डिरहेको थियो। उसले सोची, आज पनि मारेछ, छोरालाई दैवले लगेको हो। सर्प मारेर फिर्ता आउने होइन क्यारे। उसले अचारमा धनियाँका पात हाली। चिलगाडीले रक्षान च्याउ ग्यालेनको पानी ज्यानमा खन्यायो। सर्प हेर्दै हिलो पखाल्यो। एकपल्ट फतपत्ती पोलिरहेको घाउ सुमसुम्यायो। उसलाई कता कता केही बिर्से जस्तो भइरहेको थियो। एकपल्ट त आँखा धमिला भएर उभिन्डिरहेको सर्प दुईवटा भएको पनि देख्यो। जतिवटा रूप धारण गर, मारेरै छाड्छु, ऊ करायो। गङ्गाले तावामा तातेको रोटीलाई अगेनाको गोलामा सेकिए। रोटी भुक्क फुल्यो। दोस्रो रोटी भुक्क फुल्ने बेला ऊ भित्र आयो। बाकस खोताल खातल पार्यो। उसले बाकसबाट सेतो सर्ट, खैरो इष्टकोट र निलो प्यान्ट झिक्यो। यी लुगा दसैँमा मात्रै लाउँथ्यो। चिसा कपडा फुकाल्यो। गङ्गाले हेर्दा ऊ नाङ्गो थियो। उसले झर्को मान्दै पिठो हत्केलाको बिचमा राखेर फ्याट फ्याट पड्कायो। उसले सर्ट प्यान्ट लगायो र इष्टकोटको टाँक
खेलाउँदै भन्यो। भोक लाग्छ चाँडोले। उसले अगेनामाथि राखेको काठको भाँडाबाट तोरीको तेल झिक्यो, कपालमा दल्यो, बाहिर निस्क्यो। इष्टकोटका दुवै गोजीमा हत्केला राखेर रा पिँढीमा टुक्रुक्क बस्यो। एकपल्ट भत्त तल खस्न लागिरहेको जस्तो आकाश डोलाएर हेऱ्यो। गङ्गाले टमाटरको अचार रोटी ल्याएर दिए। उसले गुँडामाथि थाल राखेर रा सुरु सुरु रोटी खायो। अचार पिरो भएर होला स्यु स्यु गर्यो। उसले लग लग पाँचवटा रोटी खायो। अचारलाई दाहिने हातको चोराउँलाले घुमाएर सिनित्ते पार्यो। गङ्गाले लोटामा पानी दिए। उसले खटखट लोटा लिट्यायो। ओठको चेपबाट एउटा मसिनो पानीको धार रुद्र घन्टीमा खस्यो। आइज मेरो छेउ बस, उसले गङ्गाको हात समाएर आफूतिर ताने। गङ्गा टुसुक्क उसको छेउमा बसी उसले गङ्गाका जुटको बोरा चाहिँ खस्रा हत्केला समायो। भन्यो, तेरा हात त कति सारा भएका है। गङ्गा उसको नयाँ अवतार देखेर छक्कै परी। चिलगाडीले पहिलोपल्ट उसका हातलाई यति मायाले सुमसुम्याएको थियो। गङ्गाका आँखाका कुना रसाए। चिलगाडीले गङ्गाको बाटुलो अनुहार, काँपिरहेको बदामी ओठ, ओठको देब्रेतिर तिलको दाना जस्तो कोठी, पुक्क परेका गाला, अलिकति उस्किएको निधार नियालेर हेरे। भन्यो, एक्लै हुँदा कहिले नआत्तेस्, सङ्कट पनि कमजोरकै घरमा पस्छ। गङ्गाले चिलगाडीका फिक्का निला हुँदै गएको ओठ हेरी सोची चिसोले होला। लगलै काँपिरहेको गोडा हेरी सोची आज यसको मन बसमा छैन, आज किन यसरी छटपटेको होला। जीवरामलाई 550 रुपियाँ तिर्नु छ। शान्तिरामलाई अस्तिको पाला खाएको सलिफाको 55 रुपियाँ तिर्नु छ। 9,000 रुपियाँ त्यो कालो बाकसभित्र पोको पारेर राखेको छु। जग्गाको लाल पूर्जा पनि त्यसै बाकसमा छ। मेरो चिना पनि त्यहीँ छ क्यारे। बोल्दा बोल्दै चिलगाडीलाई चक्कर आउला जस्तो भयो। उसले च्याप्प गङ्गाको दायाँ कुम समायो। के भाचा आज तिमीलाई? गङ्गाले रुन्चे स्वरमा सोधी। उसले टाउको झट्कायो। उसको आँखा अघि ढल्पराइरहेको आँगन शान्त भयो। अगेना छेउको चिचिन्डोको लहरा छेउबाट स्वत्त कालो छाया गयो जस्तो लाग्यो। गला खक्यायो। कसैले ढुङ्गा झुन्ड्याइदिए जसरी अङ्गारी गरुङ्गो भयो। बुझिस गङ्गे, भगवान्ले तेरो जिन्दगी तँलाई देखा हुन्। तेरो जिन्दगी तेरो सम्पत्ति हो, जसरी मन लाग्छ त्यसरी खर्च गरेस्। उसले गङ्गाको अनुहार धमिलो देख्यो। हाम्रो छोरो कस्तो थियो रे फन्त, मलाई सुन्न मन लाग्यो। गङ्गाको हम्स ठाउँमा थिएन। उसले चिलगाडीलाई यसरी बरबराएको कहिले देखेकी थिइनँ। छोराको कुरा गर्न उसलाई पनि त मन हुन्छ नि। पोक्चे गाला भर्खरै अनार जस्ता खाएका ओठ, भर्खरै अनार खाएका जस्ता ओठ, भगवान्ले नै गाजल लगाइदिए जस्ता काला आँखा, कैलाएर लामा कपाल, थोप्चे थोप्चे नाक, कपासले बने जस्ता नरम हात गोडा, भगवान्ले गीत गाए जस्तो हाँसो, कमिला पनि नजस्किने हिँडाइ, संसारकै सबैभन्दा मिठो भाषाले भरिएको खित्का। चिलगाडीले मुन्टो हलाउँदै सुनिरह्यो। कता कता उसको कानभित्रका अनकन्टार डाँडाहरूमा मसिना खित्का ठोकिरहे। स्वर्गमा हाम्रो पुन्टे एक्लै पर्या होला, ऊ बरबरायो। अब म जानुपर्छ। के धोकेर आयो आज? गङ्गा छटपटिँदै उठी। के जाति बरबराउँछौ, जाऊ भित्र गएर सुत। ऊ अझै बोल्न खोज्दै थियो तर जिब्रोलाई कसैले ट्याप्प समाए जस्तो भयो, चक्कर आए जस्तो भयो। ऊ छेउको भित्तामा ढेसियो, आँखा फुस्रा भए। गङ्गाले आँतिँदै हेरी, के भयो तिमीलाई? मलाई सर्पले। उसले गङ्गाको हात समाएर गर्दनको घाउ माथि राखिदियो। गङ्गा बाँस भारी नै थर्किने गरी कराई। बसन्त पुग्दा चिलगाडीको आँगनमा आधा गाउँ ओर्लिसकेको थियो। गाउँलेहरू कहिले चिलगाडीतिर हेर्थे त कहिले मियोमा उभिन्डिएको सर्पलाई। गङ्गाले रुँदै गुन्द्रीमाथि उत्तानो परेको चिलगाडीलाई पछ्यौराको किनारले हम्किरहेको थिए। कहिले डस्यो, कहाँ डस्यो भन्दै गाउँलेहरू फुसफुसाइरहेका थिए। सबैले एकैपल्ट खासखुस गरेकोले होला आँगनमा हजारौँ मौरी भुनभुनाए जस्तो भइरहेको थियो। बसन्तले पवन पनि आछ कि भनेर हेऱ्यो, देखेन। सर्वजित मास्टर साहब जीवरामसित काने खुसी गर्दै आँगन छेउ टुक्रुक्क बसेका थिए। होइन हो, बाँसबारीलाई के दशा लाग्यो हो? शान्तिराम काखीमा रेडियो च्यापेर बरबराइरहेका थिए। यसो हेर्दा सर्प पनि सामान्य सर्प जस्तो लाग्दैन त, मसानको छौँडा जस्तो पो छ त। मसान? बसन्तले गहिरिएर सर्प हेऱ्यो। चिलगाडीले अगाडि मारेको 106 सर्प जस्तो त छ नि। त्रैलोकले हाँकेको साइकलको पछाडि सिटमा बसेर कोइनुर आइपुग्यो। साइकलको पछि पछि बिजु र सन्तलाल दगुरिरहेका थिए। हतार भएर होला कोइनुर झाँक्रीको भेषमै आएको थियो। शिरको मुकुटमा जडेको मयूरको प्वाख फरफराइरहेको थियो। कोइनुरले आँगनमा पाइला राखेपछि सन्नाटा छायो। तपेडी भएर होला ऊ स्या स्या गरिरहेको थियो। खामोमा झुन्डेको सर्पलाई तर्सिँदै हेऱ्यो तर नतर्सिएको अभिनय गर्यो।
लौ न महाराज मेरो पोइलाई ठिक पारिदिनु पर्यो गंगाले दौगुर्दै आएर कोइनेरको गोडा समाए यी बाहेक मेरो संसारमा अरू कोही छैन उसले गंगाको शिर थपथपायो चिन्ता नगर बेटी उसले मसिनो स्वरले भन्यो म आइहालेँ ठिक हुन्छ तेरो पोइको सास जसले खिचिरहेको भए पनि म तानेर फिर्ता ल्याउँछु पानी पिलाऊ उसले एकपल्ट आँगनभरि छरिएर गाउँतिर हेऱ्यो घाँटी खोक्यायो गङ्गाले हतारिँदै पूजा कोठामा राखेको काँचको लोटामा पानी लिएर आए उसले घाँटी ठाडो पारेर खटखट पार्दै सारा पानी सिनित्त पार्यो उसले पानी यति मिठो गरी पिएको थियो कि बसन्तलाई तिर्खा लाग्यो जस्तो भयो उसले लोटा सन्तलाललाई थमायो उसले खरानीको टिका लगायो ढ्याङ्ग्रो समायो गजोले ड्याम्म पार्यो र चर्को स्वरमा भन्यो मैले भनेको थिएँ बाँसबारीमा सर्प वर्षा हुन्छ भनेर अब सर्प वर्षा हुन्न किनभने सन्देश बोकेर आएको पहेँलो सर्प मर्यो गाउँमा विपद पठाउनेले दुधसित पहिला सन्देश पठाउँछ जब दुध फर्किन्छन् तब विपद गडगडाएर आउँछ यो दुध फर्किन पाएन अब सर्प वर्षा हुन्न उसले गाउँलेतिर हेऱ्यो गाउँलेहरू उसलाई हात जोडिरहेका थिए उसको गर्दनमा झुन्डिरहेको ठुला ढुङ्गा चुँडिएर भुइँमा खसे जस्तो भयो उसले मुख च्यातिएको सर्पलाई हेरेर मनमने धन्यवाद दियो ढ्याङ ढ्याङ ढ्याङ्ग्रो बजायो र चिलगाडीतिर हेऱ्यो मन्त्र बर्बराउँदै चिलगाडीको अनुहार निहाल्यो बन्द आँखा खुम्चिरहेको निधार क्वालिटी परेको निलावट छिटछिट गरिरहेका कञ्चटका नसा सर्पदंशले पाछेको घाउ उसलाई लाग्यो यो मान्छे अब बाँच्दैन सायद सुरमै बिस तान्न सकेको भए बाँच्थ्यो कि उसले धुनी जगायो असिना झै खरानी अक्षत वर्षायो धुवाको गुच्छाहरूसित लड्दै नाचिरह्यो र सोचिरह्यो यो मान्छे त मर्छ अब गाउँलेलाई के भन्ने होला उसको दिमाग आरणको फलाम चाहिँ तात्यो उसले जिन्दगी नै आफूले कल्पेका कथाहरू बाँचेको थियो कथा नआउने कुरै थिएन आइहाल्यो यसको सास कसैले तानिरहेको छ नजिकबाटै यसको सास ताने यही गाउँमा छ ऊ करायो साह्रै बलवान छ को हो मेरो आँखामा आइरहेको छैन त्यसैले आफ्नो दुध मारेकोले यसका सास त्यत्तिकै छाड्दैन तर मेरो बाण पनि त्यति कमजोर छैन ऊ आकाशतिर बाण हान्दै नाचिरह्यो उसको शरीरमा माला चाहिँ चुन्डेका घन्टी बजिरहे चमेराको बथान चाहिँ उड्दै आएको रातले सारा बाँसबारीलाई छोप्यो ढ्याङ्ग्रोको आवाज र गङ्गाको रुवाई झन्झन ठाडो भएर आयो बसन्तलाई भोक लाग्न थालेको थियो ऊ अलिअलि पछाडि सर्दै भिडबाट बाहिर निस्क्यो अगाडिको गाडा अँध्यारो देखेर तर्सियो मुठी कस्यो र बेसमारी दगुर्यो चिलगाडी त आजै मर्छ उसले रमालाई भन्यो पवनलाई खुर्र दगुरेर चिलगाडीलाई हेर्न जान मन लाग्यो तर रमाले जोडले समाएको हात छुट्याउन पनि मन लागेन चिलगाडी मऱ्यो भने यसपालिको होलीमा कसले बसी बसी डान्स देखाउला चिलगाडी रहेन भने दसैँमा पिङ कसले बनाउला चिलगाडी रहेन भने कसले सर्प मार्ला चिलगाडी रहेन भने बसन्त र उसलाई गाली गर्दै कसले लखेट्ला पवनका आँखा पिरा भए म त यति भन्न आएको अब जान्छु बसन्त टुकीको उज्यालोमा आयो नत्र आमैले भकुर्छिन् उसले पाइन्टको गोजीबाट कागजको डल्लो स्वात्त तान्यो फत्त पवनतिर फाल्यो फत्त दगुर्यो पवनले अचम्म मान्दै पैतलाको आवाज अँध्यारोमा नहराउँदासम्म सुनिरह्यो र घाइते चरा चाहिँ हत्केलामा खसेको खम्जिएको कागजको टुक्रालाई हेरिरह्यो के लेखेको रमाले सोधे पक पढेर भन्छु उसले कागजलाई प्रेमले सुमसुम्याएर सिधा पार्यो टुकी नजिक लग्यो पवनजी आराम रही आरामको कामना गर्छु खासमा लेख्नुपर्ने त केही थिएन हजुरसित लडेपछि म राम्रै निदाउन सकेको छैन म हजुरसित फेरि साथी हुन चाहन्छु मा कसम अब फेरि झगडा गर्दिनँ हजुरले मेरो मुखा थुके पनि केही भन्दिनँ झुठो बोलेको भए विद्यानाश फेरि पनि फिरफिरे बनाएर दगुरम्ला रुखा नाम लेखम्ला मलाई दुखी सम्झि माफ गरिदिनु होला उही तपाईँको उसले बसन्त लेखेर पेरमेट गरेको थियो र मुनतिर लेखेको थियो बन्ते पवनले आफ्ना आँसुका टिका चिठीमा खसेको थाहै पाएन अलिकति निहुरियो तालुका केही कपाल टुकीमा चटचट गर्दै जले जलेको कपालको नमिठो गन्ध कोठाभरि फैलियो के लेखेको छ दाई केही होइन पवनले गला खकार्दै भन्यो फेरि साथी बनाऊँ भनेको छ बाले त सङ्कट नगर्नु भनेको होइन बालाई थाहा नदी साथी भन्छु पवनले अवरुद्ध गलामा भन्यो बालाई नभनेछ है